हाम्रो डेस्टिनेसन एरियामा आएर हामीले गाडी यसरी पार्किङ गरेर राखेका छौँ। हाम्रो टोलीहरू चाहिँ यो पार्किङको पछाडि पुल हाउसमा आएर चाहिँ एकदम पुल हाउसको रोमान्स गरिरहनु भएको छ। ल यो चाहिँ पुल हाउस रहेछ है। अब आज हाम्रो डेस्टिनेसन यहीँ हुनेछ, यहीँको बास भएर भोलि यहाँबाट हामी यो एरियामा जू एरियातिर गएर घुमेर अनि त्यसभन्दा पछाडि हामी चाहिँ अरेन्ज गएर बास बस्नेछौँ। अरेन्ज गएर अरेन्ज सिप्नेछौँ र अरेन्ज गुवाम खानेछौँ। पर्सि हामी त्यहाँबाट गाइमिया रिटर्न ब्याक हुनेछौँ। जय होस्, आजको हाम्रो बसाइ यसै एरियामा हुनेछ। अनि के त भयो यो अहिले हाम्रो कहाँ आइपुग्यो? यो म अहिले डब्बोको यो वेस्ट क्याराभन भ्यू पार्क भन्नेमा छु। अनि यहाँ चाहिँ हामीले त एउटै घर हुन्छ होला सोचेको थियौँ, तर यो चाहिँ 4वटा क्याराभन छुट्टै छुट्टै रुम रहेछ। अब हामी यहाँ पुगिसक्यौँ, मोबाइल चार्जमा हालिसक्यौँ। यो अहिले चाहिँ यो अहिले हाम्रो यो चाहिँ क्याराभनको हाम्रो एउटा घर हो। यहाँ सबै कोठामा फ्रिज ओभन सबै हुँदो रहेछ। सबै छ होइन? यो चाहिँ यो के पो यो किचन होइन त? ल यो भित्र के छ? इलेक्ट्रिक चुलो पनि रहेछ होइन? इलेक्ट्रिक चुलो रहेछ। यहाँ पानी तताउँदैछौँ हामी होइन? यो कफी रहेछ, फायरको लागि फायर एक्सटिङ्ग्विसर पनि रहेछ, एसी पनि रहेछ, टोस्टर रहेछ, यो ओभन पनि रहेछ होइन? यो ओभन पनि रहेछ। ल अहिले हाम्रा टोलीहरू चाहिँ हामीले के गरिरहेको छ त? यहाँ एकै ठाउँमा छौँ। यस्तै 4वटा कोठा छ, 4वटा क्याराभ्यान होइन त छोरी? क्याराभ्यानमा चाहिँ अहिले चाहिँ अब हाम्रो बास हुन्छ। आज यसमा 2जना, हामी 8जना छौँ। दुईजनाको दरले 4वटा क्याराभ्यानमा अहिले हामी बस्छौँ। र आजको बास हाम्रो यसै डब्बोको क्याराभ्यानमा हुनेछ। राम्रै छ। अहिले क्याराभ्यान पार्कबाट अहिले हामी डब्बो जू एरियातिर जाँदैछौँ। अब डब्बोको जू एरिया भिजिट गरेर अनि त्यसपछि हामी ओरेन्जतिर गएर आजको बास चाहिँ ओरेन्ज एरियामा हुनेछ आज हाम्रो। यहाँबाट 2-2.5 घन्टाको यात्रा गरेर ओरेन्ज गएर डब्बो जू दर्शन घुमेर अनि ओरेन्ज इलाकामा गएर आजको बास हुन्छ। अहिले हामी चाहिँ डब्बो जू एरियातिर लागिसकेका छौँ। यो बाटोमा अहिले हामी हिँडिरहेका छौँ। साह्रै रमाइलो छ। डब्बोको जू एरियामा प्रवेश गरिसकेका छौँ। यो इन्ट्री पोइन्ट हो यो। अब हामी चाहिँ डब्बोको जू एरियाको अवलोकन गरेर बस्छौँ। करिब 1-1.5 घन्टा हामी 2 घन्टा जतिको चाहिँ यहाँ हामी डब्बो जू एरियामा नै रहन्छौँ। यस्तो ठाउँमा पनि बाघ भालु हुन्छ। हाम्रो नेपालको पनि चिडियाखानामा त ल्याएर राखे त होइन, जाउला खालको होइन? त्यस्तै होला यो पनि। अब हेरौँ कस्तो छ। हामी अहिले प्रवेश गरिसक्यौँ। अब यहाँ देखिएला अहिले यहाँको वस्तुस्थिति सकेसम्म जानेसम्म बुझेसम्म र मैले जानकारी गराउने चाहिँ हेर्नुहोस् ल। डब्बो एरियामा जू एरियामा गाडीहरूको पुरै प्रवेश भइसकेका छन्। अब यहाँ त पार्किङै पाउनु गाह्रो छ होइन? हामी त यो पार्किङै पाउनु गाह्रो होला जस्तो भइसक्यो अब यहाँ। ल गाडी छन् ल। डब्बोको जू एरियामा हाम्रो आफ्नै भेहिकलद्वारा चाहिँ अवलोकन गर्दैछौँ। अब अहिले हामी चाहिँ यो गाडी लिएर बाट पनि अवलोकन गर्न पाइँदो रहेछ, साइकलबाट पनि अवलोकन गर्न पाइँदो रहेछ। अर्को सानो त्यो यहीँको गाडीबाट पनि गर्दाखेरि चाहिँ चार्ज लाग्दो रहेछ। हामीले आफ्नो गाडीबाट पनि जान पाइँदो रहेछ। हामी चाहिँ आफ्नै गाडीबाट जाने, पैदलबाट पनि जान पाइँदो रहेछ। ल अब अहिले
हामी चाहिँ हाम्रो आफ्नै गाडीबाट जाँदैछौँ के को म ल के म यो हामी जू स्क्यान परीक्षणको लागि गइसक्यौँ आउँदैन त्यो देखाइदिनु हामी चाहिँ जू प्रवेश गरिसकेका छौँ यहाँ जूका साइनहरू जस्तो छन् अब भित्र उयो यो साइकल लागि रुट छुट्टै मान्छे हिँड्दा पनि रहेछ नि हिँडेर चाहिँ गर्मी हुन्छ होला है ल अहिले हामी जू एरिया प्रवेश गरिसकेका छौँ ल होला यो डब्बोको जू एरिया त्यो हेरौँ न बुक पुरै कहाँ जाने म्याप कसले हेरिरहेछ म्याप त अब पार्किङ भनेर ल आइसक्यो पार्किङ ठाउँ त 1 किलोमिटरमा के छ भनेर 1 किलोमिटरमा यसरी एलिफेन्ट चिता पार गरेर हिँड्ने अरे हिप्पोपोटामस पार्क पो गऱ्यो त किन नि हौ फेरि पार गर्नुपर्ने अवस्था रहेछ नछिरे पनि छिराउनै पर्यो नि हो मोर पार्किङ रे उता आइसक्यो ल द्याट पार्किङ एरियाबाट चाहिँ हामी जूमा प्रवेश गरेर अहिले लानुहोस् यहाँतिर कुकुरहरूको यस्तो डग वाइल्ड अफ्रिकन वाइल्ड डग रे यो ल यो म्यापमा देख्यो हो अब प्रत्यक्ष पनि देख्यो ल ल अहिले हामी वाइल्ड डग एरियामा जाँदैछौँ अफ्रिकन वाइल्ड डग कोही हिँड्न पाउँदैन मैले भन्छु यो फाउरो हाम्रो गाउँहरूतिर फाउरो भन्छन् फाउरो हो हाम्रोतिर त फाउरो यसले त बाघ सिधै अझै 5 मा जान्छ बुढाबुढी भने बुढाबुढीले हो छुट्टै नहुने ल यसको मात्रै अब अर्को ठाउँ मासुहरू ल्याएर फालिदिन्छन् होला उनीहरूले यसको नाम के पर्यो मिरकर त्यो हाम्रो गाउँघरमा भने लोखर्के भन्छ यसलाई मलसाप्रो जस्तो नै रहेछ ल गैँडा ऊ कान हल्लाएर मात्रै बसिरहेछ है अल्छी रहेछ त्यो अल्छी गैँडा अरे त ए ल हेर्नुहोस् अस्ट्रेलियाको डब्बोमा भएको गैँडा यही हो यो घोडा घोडा हाम्रो घोडा यहाँ जेब्रा जोडीमा छन् जोब्रा हेर्नु त्यो इलेक्ट्रिक हो त्यो त अगाडि नजानु करेन्ट लाग्छ हामीलाई लाग्दैन लाग्छ हामी अहिले जिराफ भएको ठाउँमा आइपुगेका छौँ होइन त फेरि जिराफको खुट्टा देखेर त मेरो त्यो सातो फ्लाइ भयो मेरो हाइट जत्रो जिराफको त्यो खुट्टा छ होला कि छोरीभन्दा अग्लो छ नि मैले हिँड्लाउँदा पनि जिराफको खुट्टासम्म पुग्दिनँ होला अब यहाँ जिराफले चाहिँ कति अग्लो र त्यति माथि राखेको घाँलाई खाइराखेको छ ल लाएर यहाँ यो घाँस राखेको यो माथि लाएर यहाँ यो चाहिँ यो घोडा यो चाहिँ ऊ हेर्न आएको टोलीहरू है सजिल हेरौँ त्यसले कति माथि घाँस राखेर खाँदैछ हेर्न र हामी अहिले चाहिँ बङ्गो के अरे बङ्गो हेर्दा जाँदैछौँ है गाइज ल अङ्गुरले खान्छ अङ्गुर मुन्टु लुकाउँदै पनि छन् हिजो हामी हक्किन ठुलागाकोमा गएको थियौँ आज हामी के भन्छ अरे यहाँ तरुङ्गा अङ्कलकोमा जनावर माछा अङ्कलले धेरै पाल्ने भएर अनि अहिलेसम्म हामीले जिराफ देख्यौँ अनि त्यसपछि अर्को देख्यौँ गैँडा देख्यौँ अनि के भन्ने देख्यौँ कुकुर अनि कुकुर देख्यौँ त्यो त मलछाप्रो मलछाप्रो हाम्रो गाउँघरमा त भन्छ मलछाप्रो यो अनि त्यसपछि अरू पनि देख्छु ल बिङ्गो त्यसको नाम चाहिँ बङ्गो बङ्गो भन्दो रहेछ लाएर कति लामा सिङ टाटेपाटे यो के यो यसको कलरै यस्तो होला कि के होला त यो
2 र 3 को बिचमा यो त लास्ट हामी यहाँ यसरी जाने हो नि त नक्सा चेक गर्दै 1 2 3 भन्ने होइन कि किलोमिटर हो यो। यहाँ पुग्यो यसमा यतातिर पार्क गर्यो यहाँ छ यहाँबाट यता पार्किङ होला कता हामी यस्तो गरेर त जानु त अनि बिचमा बसेर यताको यताको हेर्ने मिल्ने यो हिप्पोनेरी फोटो खिच्ने बेङ्गो बेङ्गो हेरेर होइन त बङ्गो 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 हेरेर चाहिँ अहिले हामी बङ्गो 100 वटा मात्र बाँकी छन् विश्वभरि त्यो मध्ये एउटा चाहिँ यहाँ डब्बोमा डब्बोमा डब्बो जू डब्बाभित्र प्याक गरेर बिचबाट नहिँड्नु न गाडी आयो ल यो यहाँ चाहिँ अस्ट्रेलियामा पाइने इलाइन्ट भन्दो रहेछ इङ्ग्लिसमा चाहिँ यो चाहिँ अब हाम्रो उता चाहिँ भन्यो भने नीलगाई हो जस्तो लाग्छ मलाई चाहिँ नीलगाई जस्तो लाग्छ ल हेर्नुहोस् नेसनल पार्क के यो चाहिँ अस्ट्रेलियाको जू डब्बो जू हेरेर चाहिँ अहिले अगाडि बढिरहेका छौँ यो अब हामी यो एरिया देखाउँछौँ ल हेर्नुहोस् यो पुरै जङ्गल एरिया छ यी जङ्गल एरियामा हामी अगाडि बढिरहेका छौँ अब बाघलाई पनि हेर्न जाने भन्ने कुरो भइरहेछ टोलीहरू यसरी आइरहेका छन् यी डब्बो जूको लागि हेलो मलाई धेरै भोक लाग्छ त्यो भएर म खाँदै हुन्छु हेलो छोरी भौलाए प्रसादलाई खोइ हामी पनि यसो How likely is going to ल रेस्ट गरेर हो ल र ऊ पिसाब फेरिरहेको छ यसले होइन होला हो होला टोयलेट गरिरहेको छ होला भाइ टोयलेट गरिरहेको छ यसले अर्कोले कुरे हो क्या पालो गिचिक्क पार्छ अब त्यहाँ ऊ त्यो माथिको पानीको फर्स्ट रहेछ कि घुर्यो कान हल्लायो अहिले हामी ब्ल्याक बकको एरियामा आइपुगेका छौँ तर यो अगाडि लामो सिङ भएको ब्ल्याक बक एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा यहाँ नजिकै चाहिँ छवटा देखिएको छ यो पनि हो र यो यसको नि यो पनि विलुप्त हुन लागिसके ए ल हेर्नुहोस् यही हेर्नको लागि हामी अहिले उहाँदेखि आइरहेका छौँ यी टोलीहरू ऊँट यो ऊँट रहेको ठाउँ रहेछ यो यहाँ चरिरहेको छ त्यो भेडा कि बाख्रा कि के हो त्यो छोरी त्यो के होला त्यो बाख्रा कि सेतो के हो यो चाहिँ सिप ल हेर है टोलीहरू कता जाने भनेर नक्सा पनि हेर्दैछन् कता के हेर्दैछन् यी ल नक्सा हेर्दैछन् ल अब फेरि कता ल बाघ अब हामी यो क्यामेल ऊँटलाई छोडेर अब बाघ भएको ठाउँतिर जाँदैछौँ ल हेरौँ है के गरेर फालेहरूले अस्ट्रेलियन ए त्यसले उसमा फाले एसियन मुलुकबाट ल्याएको गैँडा अरे यो चुङ्गी जस्तो गरे है यो चाहिँ एक सिङ्गी गैँडा यो हरिणी हो कि मिर्ग जस्तो पनि छ के हो यो जनावरहरू उपहार सायद हो हिरोहरू अघि त आउँदा उपहार पनि लिएर आएको थियो अहिले उपहार छोडेर आयो यसले ल यहाँ बाघ हेरिरहेको छ पाटे बाघ रहेछ र त्यो अगाडि देखिएको चाहिँ पाटे बाघ अस्ट्रेलियाको डब्बो एरियामा जूमा आएर हामीले चाहिँ बाघ पाटे खालको बाघ देखेका छौँ यता र उता हिँडिरहेको छ ऊ
यताबाट जम्प गर्नु त ठुलो कुरा होइन नि त होइन कता त्यहाँबाट हेर्दा मन कहाँ जम्मा हान्नु सक्छ कस्तो त मलाई सकिहाल्दैन सक्दैन नि कहाँ सक्छ नजाने कुरो त्यहाँबाट जम्प गरेर लिएर त आउनु सक्छ त बाघ आयो बाघ आयो त्यहाँ चाहिँ खानी दिन्छ होला कि त्यो कुकुर बसिरहेको बाघ आयो ल हेर ओए बाघ आयो बाघ बाघ आयो बाघ बाघ आयो बाघ आयो बाघ देखिया बाघ हेर्न यहाँनिर आइपुग्दाखेरि फोटो खिच्यो भने चाहिँ ठिक्क देखिन्छ बाघ रेडी भएर बस्छु है बाघ देखियो बाघ हिँड्यो बाघ हिँड्यो बाघ हिँड्यो हात्ती आयो हात्ती आयो हात्ती आयो हात्ती हामी चाहिँ चितुवा भएको ठाउँतिर जाँदैछौँ ल हामी अहिले चितुवा भएको ठाउँमा आइपुगेका छौँ चितुवा भएको ठाउँमा जाँदैछौँ ल यो के हो हामीले कसैलाई डिस्टर्ब अहिले हामी यो चाहिँ ठ्याक्कै भन्नुपर्दा चाहिँ हामी अहिले चाहिँ चितुवा भएको ठाउँमा आइपुगेका छौँ ल यहाँ चितुवाहरू हो यो यहाँभित्र छन् यो भित्र चितुवा भएको ठाउँमा चाहिँ यही हो है उयो ढुङ्गामा ऊ सुतिरहेको छ उयो ढुङ्गामा चिता यो चितुवा हो हाम्रो नेपालमा पाइने चितुवा हो यो पानी होला कि पानी हो पानीमा यो लेउ लाग्यो हो कि ल आउँदैन यो क्या मान्छे देखेर भागिहाल्छ यो मान्छे भाग्छ एक मुका हाने त धलिहाल्छ पाटे बाघ त्यसलाई पाटे बाघ भन्छन् ल ऊ अगाडि जिराफ हेर न जिराफ जमुनाको फेदैमा मनोकामना फेदैमा मनोकामना अस्ट्रेलियाको डब्बुमाथि हलो जोत्ने साथी डब्बो बाहिर आयो चितुवा गयो बाहिर आयो चितुवा पनि हेऱ्यौँ चितुवा हेरेपछि गाडीतिर लाग्यौँ खोज्दै समय हाम्रो गयो बितिसकेपछि पेटमा भोका लाग्यो हो तारे माले हिँड्दै गाडी नजिकतिर पारे मुसा जस्तो बजाएको मुसा हो बाउ यो त कत्रो त मुसा नि हेर
मुसा हाम्रो घरमा कला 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 यो चाहिँ जङ्गलमा उरुखा बसिरहेको चाहिँ कला रहेछ है यो मुनिन झर्छ मुनिन झर्छ धेरै सुरुखहरू यो खान्छ कि यतापट्टि साइडमा चाहिँ कङ्गारुहरू देखिया थियो ए यो वालाबी त्यो चाहिँ वालाबी है वालाबी त्यसलाई चाहिँ वालाबी भन्दो रहेछ ओ सोधिरहेछ त्यो चराको बोर्ड हो खै कङ्गारु हिलाल कङ्गारु ओ यहाँ लाटो हिँड्दैन नि बसिरहने कस्तो रहेछ यो त खै त्यो अस्टिच ओ त्यहाँनिर के हो यो वालाबी वालाबी कि कङ्गारु हो क्वाक्का ऊ हेर न उता ऊ अस्टिच ओ यहाँ सुतिरहेछ एउटा यहाँ क्वाक्का हेलो कला वालाबी के गर वालाबी वालाबी कङ्गारु होइन त्यो वालाबी रे वालाबी ओ यहाँ घाँसभित्र बसिरहेछ एउटा घाँसभित्र बसिरहेको वालाबी वालाबी Oh, wallaby. Hello, wallaby, wallaby. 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 वालाबी कलाबी कोला कोला कलाबी र वालाबी दाले कोला पनि देख्यो र पुग्यो कोला हेर्ने कोला हेर्ने पनि हेरे कोला देख्यो कोला एउटा कोला कोला दौडेर आयो कोला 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 दिस इज अ बिग कट चस्मा लगाएर आइसक्रिम खाने आइसक्रिम खाने ल्याएको छ छोरी आइसक्रिम छैन अनि किन्नु पर्यो नि त किन्दिएन बाबा हुन्छ मसँग पैसा नेपाली पैसा अहिले किन्न मिल्छ दादाहरूसँग पैसा त मागेर किन्दिएन मलाई त घाँटी दुख्छ म हजुरको भाग खाइदिन्छु बढी पैसा पाउँछ नि होला घाँटी दुख्छ मलाई त गीत खत्रै आउला जस्तो छ धनी बहिनीबाट हो र खत्रै आउँछ अरे भन्ने सुने ओ अफ्रिकन लाइन हेर्न अफ्रिकन लाइन अफ्रिकन लाइन हेर्नलाई चाहिँ जाँदैछ यो हाम्रो अगाडि अफ्रिकन लाइन छ टोलीहरू पछाडिबाट नै आइराखेकै छ अफ्रिकन लाइनको लागि अफ्रिकन लाइन हेर्नु हो लाइन हेर्न आउँदैछौँ हामी अफ्रिकन लाइन ल लाइन अफ्रिकन लाइन कस्तो हुँदो रहेछ भनेर हामी अनुभव बोटल्न आइरहेका छौँ अनुभव रामरी लाइन जस्तै छ लाइन होइन सिंह सिंह बगिनी अफ्रिकन लाइन हेर्ने ठाउँमा चाहिँ एकदम भिडमभिड मान्छेहरू यसरी चाहिँ त्यो हेर्न आइरहनु भएको छ यो विभिन्न प्रजातिका वाइल्ड एनिमलदेखि लिएर विभिन्न जातिका जनावरहरू पाइन्छ यो भित्र चाहिँ लाइन लाइन ऊ हिँड्यो कत्रो रहेछ भनेको त कत्रो सोध्यो सोध्यो ओ अर्को पनि रहेछ है अर्को पनि रहेछ ल यतातिर सुतिर आएर जाने ल यतापट्टि रहेछ अर्को पनि रहेछ यहाँ यी जम्मै लाटा रहेछन् कि
सुतेर हेर्नु के हो यो सुना यसको नाम उल्लु होइन सिल सिल हो इगल इगल यहाँ माथि त्यो माथि अब अहिले हामी यहाँ चाहिँ एउटा एबोरिजिनलहरूको रेस्पेक्टको लागि एउटा ठाउँ बनाएर राखेर रहेछ त्यहाँ माथि यहाँ माथि अनि उनीहरूलाई चाहिँ हामीले रेस्पेक्ट गर्नुपर्छ यताबाट जाउँ न यताबाट उनीहरू यहाँको फर्स्ट मान्छेहरू हुन् जेनेरेसन हुन्छ फर्स्ट जेनेरेसन हुन् त्यही भएर हामीले उनीहरूलाई जहिले पनि मान सम्मान गर्नुपर्छ जे कुरा गर्नुभन्दा अगाडि नै हामीले उनीहरूलाई सम्झिनुपर्छ यो चाहिँ उनीहरूको ड्रेसअप हो उनीहरू रग्बी खेल्न मन पराउँछन् रग्बी त्यही भएर रग्बी पनि बनेको छ यो चाहिँ उनीहरूको ड्रेसअप जस्तो हो ड्रेसअप जस्तो हो यस्तो उनीहरू कलरफुल लगाउँछन् यो चाहिँ आन्टी जस्तो छ यो चाहिँ अङ्कल जस्तो छ यो चाहिँ रग्बीको बल जस्तै लाग्यो यो गोलो चाहिँ ल थ्याङ्क यो चाहिँ फर्स्ट नेसनको मान्छेहरूको एउटा स्ट्याचु जस्तो हो उनीहरूलाई चाहिँ जे गर्नुभन्दा अगाडि पनि हामीले रेस्पेक्ट गर्नुपर्छ उनीहरू चाहिँ अस्ट्रेलियाको फर्स्ट मान्छेहरू हुन् कस्तो मजाले खाएर आउँछ है कछुवाले कछुवा पल्लो पनि हो सबै कछुवा कछुवा म पनि कछुवा नै हो म पनि धेरै छिटो काम गर्न सक्दिनँ बुढाहरू सब बिजोकै होला लाइसेन्सहरूको त्यस्तो के हो त्यो आज हिँड्नै नसक्ने अवस्थामा भइसक्यो त आफ्नो पोजिसनमै छैन त्यसको खुट्टा त्यो घुँडाले सपोर्ट गरिरहेछ कि उल्टो हिँड्न नसक्ने अवस्थामा होला है होइन हजुर बुढाभित्र हालेको त्यसले होइन पोजिसन त यस्तो हुन्छ नि त ठ्याक्क क्याप हामी चाहिँ यो तरङ्गा वाइल्ड हस्पिटल चाहिँ अब अहिले हामी चाहिँ लानुहोस् यहाँ वाइल्ड हस्पिटलको पनि यस्तो व्यवस्था बनाएर राखिएको छ है गाडी गाडी आयो तर हामी अहिले जेब्रा क्रसिङमा हो नि त हामी जेब्रा क्रसिङमा हो अब हामी चाहिँ कता लेखेको छ यो भिजिटर प्लाजातिर जानु पर्यो प्लाटिभ प्लस रेस्क्यू एचक्यू रेस्क्यू एरियामा प्रवेश गरिसकेको छौँ अहिले हामी मालिबाट केही देख्दैन कस्तो छुट्टै लिएर देखेन प्लाटिभ प्लस जम्मा एउटा रहेछ सिङ्गै एउटा रहेछ है प्लाटिभ प्लस सिङ्गै एउटा रहेछ ल म त धेरै होला अन्डा नै इधर जा ठुलो होला अन्डा